न्यूज का प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। बजेट आउनु 2 दिन अघिसम्म सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। निजगढ विमानस्थल रोक्ने अदालती आदेशको आलोचना। राष्ट्रिय सभाले गर्यो नीति तथा कार्यक्रम अनुमोदन। बालेन्द्र शाहका समर्थकहरूको राजधानीमा धन्यवाद र्याली। काठमाडौँलाई विश्वको सुन्दर बनाउने मेयर शाहको प्रतिबद्धता। उपमेयर सुनिता बन्चिन मिलेर विकासका काम गर्छौं। नगरवासीको दैनिक जीवनसँग सरोकार राख्ने विषय प्राथमिकतामा राख्ने ललितपुर महानगर मेयर महर्जनको अठोट। काठमाडौँको मेयरसँग सहकार्य गरी राजधानीको विकास गर्ने। राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा। अधिकांश नीतिगत व्यवस्था यथावत, बाह्य दबाव जारी रहेकाले ब्याजदर भने बढाउने संकेत। इराकी संसदद्वारा इजरायलसँग सम्बन्ध सुधार गर्ने कार्य गम्भीर अपराध करार गर्ने विधेयक पारित। इजरायलसँग सम्बन्ध राम्रो बनाउन खोज्नेलाई मृत्युदण्डसम्मको सजाय हुने। र क्यानद्वारा नेपाल T20 लिगमा टिम खरिदका लागि खुल्ला टेन्डर आह्वान। जुन 10 सम्म टेन्डर हाल्न सकिने। न्यूज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आरोप प्रत्यारोप गरी कहीँ नपुगिने बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रमको विषयमा आज प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले एकले अर्कोलाई दोषारोपण गरी पानीमाथि उभार्नु बन्ने प्रयास गर्न नहुने बताउनुभयो। संसद आरोप र प्रत्यारोप गर्ने नभई देश, जनता र समाजको समस्याको बारेमा गम्भीर विचार समर्थन गर्ने थलो भएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले निर्माणाधीन निजगढ विमानस्थलको निर्माण कार्य रोक्नुको पछाडि गलत मनाशय पक्षले काम गरेको हुन सक्ने भन्दै शङ्का व्यक्त गर्नुभयो। लुम्बिनीको विमानस्थलले लुम्बिनीको निम्ति त काम गर्ला, तर त्यो काठमाडौँको निम्ति काम गर्न सक्दैन र मूल प्रमुख विमानस्थलको रूपमा त्यसले भूमिका खेल्न सक्दैन। त्यसको निम्ति वैकल्पिक विमानस्थल भनेको निजगढमै हो। वनको पनि विनाश नगरेर त्यसलाई व्यवस्थापन गरेर अनि त्यहाँ विमानस्थल बनाउने भन्ने कुरा भइसकेपछि अहिले फेरि रोकिएको कुरा। बैठकपछि जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाले नेपालको विकासमा ठूलो दूरगामी असर पर्ने टिप्पणी गर्नुभयो। भट्टराईले सो विमानस्थलको विकल्प नरहेको तर्क समेत गर्नुभयो। सबभन्दा महत्त्वपूर्ण जुन हाम्रो व्यापारिक नाका हो, जहाँबाट काठमाडौँसँग सबभन्दा निकटको व्यापार सम्बन्ध हुन्छ, त्यसैले सामान ढुवानी अधिकरणको निम्ति पनि हामीलाई फास्ट ट्र्याक लगायतका जो आवश्यक छ, रेलको आवश्यक छ। एयरपोर्ट हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय यातायात र सञ्चार र ढुवानीको निम्ति चाहिँ मजबुत पुग्छ। त्यसैले त्योभन्दा बाहेक अन्यत्र उपयुक्त ठाउँ छैन।
भट्टराईले नेपालको न्यायालय र प्रशासन समेत विकास मैत्री नभएको पनि दोहोर्याउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन खोज्नुको कारण माग गर्नुभयो। नागरिकता विधेयकलाई चुनावको बेला मार्केटिङ गर्न खोजिएको उहाँको भनाइ थियो। ओलीले नेतृत्व गरेको सरकारले नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले ल्याएको अध्यादेशलाई किन अघि बढ्न दिइएन भन्दै पोखरेलले प्रश्न गर्नुभयो। नागरिकता समस्यालाई समाधान गर्ने उद्देश्य ल्याएको अध्यादेशलाई किन अघि बढ्न दिएन? संसदीय समितिमा पनि कसका कारणले त्यसलाई अघि बढ्न दिएको छैन? मैले नाम लिइरहनु पर्दैन, हामी सबै जानकार छौँ। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले नागरिकता विधेयकको सम्बन्धमा दिएको अभिव्यक्तिको खण्डन गर्नुभयो। उहाँले 3 वर्ष बढी एमालेको सरकार हुँदा नागरिकता विधेयक किन अघि बढेन भन्दै प्रति प्रश्न गर्नुभयो। नागरिकता विधेयक समितिको प्रतिवेदन त संसदमा आएको थियो नि। अहिले अनुरोध गर्छु अहिलेका मान्य गृहमन्त्रीजीलाई चाँडै गर्नुहोस्। पूर्व सभामुख अन्सारी घरतीले संघीय संसदमा नीति तथा कार्यक्रम माथिको छलफललाई विषयान्तर गरिएको भन्दै आपत्ति जनाउनुभयो। संसद आम जनताको भावना अभिव्यक्त गर्ने र आफ्नो प्रतिनिधि मार्फत जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने थलो भए पनि त्यसलाई कुण्ठा र आक्रोश अभिव्यक्त गर्ने माध्यम बनाइएको उहाँको टिप्पणी थियो। लोकतान्त्रिक समाजवादी लोसपाका सांसद राजेन्द्र महतोले जनताले खोजेको समृद्धि र विकासलाई शासक वर्गहरूले सत्ता र कुर्सीमा सीमित गरेको आरोप लगाउनुभयो। काठमाडौँ महानगरमा विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह परिवर्तनको संकेत भएको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लेङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रम मन्त्री र सत्ता पक्षको सांसदहरूको चुनाव लक्षित कार्यक्रम मात्रै भएको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बोल्ने क्रम जारी छ। यसअघि बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री धीरेन्द्र प्रसाद बडुले प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उठाएको प्रश्नको जवाफ दिँदा प्रयोग गरेको संसदीय मर्यादा विपरीतको शब्द हटाउन सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गर्नु परेको थियो। बिहिबार एमाले अध्यक्ष ओलीले नेपाल ओइल निगम खारेज गरी आधा कमिसन खाइसकेको र आधा कमिसन खान बाँकी रहेको भने अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्तिको जवाफ दिने क्रममा मन्त्री बडुले ओलीको अभिव्यक्ति निराधार र झुटो रहेको उल्लेख गर्दै स्तरहीन अभिव्यक्ति दिएको टिप्पणी गर्नुभएको थियो। तर एमाले सांसदहरूले आफ्नो पार्टी अध्यक्षको अभिव्यक्तिलाई स्तरहीन भने मन्त्रीले खण्डन गरेको विरोधमा संसद बैठक नै अवरोध गरेका थिए। त्यसपछि बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठक मन्त्री बडुले बोलेको स्तरहीन शब्द हटाउन सभामुखले रुलिङ गर्ने सहमति भएको हो। कार्यव्यवस्था परामर्श समितिमा भएको सहमति अनुसार सभामुख सापकोटाले मन्त्रीले बोलेका ती शब्द संसदको रेकर्डबाट हटाउन रुलिङ गर्नु भएको हो। वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूले नियमावली जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। सभामुखको रुलिङसँगै एमालेले अवरोध हटाएपछि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्नो धारणा राखेका छन्। राष्ट्रिय सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल भयो। बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफलमा सांसद डाक्टर विमला राई पौड्यालले नीति तथा कार्यक्रममा बाटो चौडा बनाउनेदेखि लिएर एयरपोर्ट बनाउने जस्ता साना विषय जोड्न आवश्यक नरहेको बताउनुभयो। सरकारले ल्याउने नीति कार्यक्रम लामो हुँदै गएको सच्याउन आवश्यक रहेको उहाँको भनाइ थियो। त्यस्तै राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले किसानले उत्पादन गरेको सामग्री बजारीकरण गर्न नीति तथा कार्यक्रमले जोड दिनुपर्ने बताउनुभयो। उहाँले सबै पालिकाले कृषिको उत्पादनको सही मूल्य निर्धारण गरी आपूर्ति गर्ने व्यवस्था मिलाउन माग गर्नुभयो। सांसद दिल कुमारी रावल थापाले नीति तथा कार्यक्रमले जनतालाई छुन नसकेको गुनासो गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम न हाँसको न बकुलाको चाल भएको टिप्पणी गर्नुभयो। त्यस्तै सांसद तारामान सुनारले नीति तथा कार्यक्रम सपना बाँड्ने नारामा केन्द्रित नरहेकोले विपक्षीलाई तीतो लागेको बताउनुभयो। अर्की सांसद मदन कुमारी शाह गरिमाले नीति तथा कार्यक्रममा सार्वजनिक संस्थानलाई सुधार्ने नभई बेच्ने नीतिवान केन्द्रित भएको आरोप लगाउनुभयो।
सांसद नारायण दत्त मिश्रले कृषि लगायतका विभिन्न क्षेत्रमा सरकारले दिँदै आएको अनुदान टाठा बाठाहरूको हातमा पर्ने गरेको गुनासो गर्नुभयो। सांसद खिमलाल भट्टराईले सरकारले लिएको नीति तथा ल्याएको नीति तथा कार्यक्रम अन्यलग्रस्त रहेको टिप्पणी गर्दै निजीकरणलाई प्राथमिकतामा राखेकोले अर्थतन्त्र गम्भीर मोडतर्फ गएको बताउनुभयो। सांसद जितेन्द्र नारायण देवले नेपालको अर्थव्यवस्थालाई आत्मनिर्भर बनाउने गरी सरकारले कार्यक्रम ल्याएको दावी गर्नुभयो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आगामी वर्षको लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्न भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्दैछ। बलात्कार मुद्दामा हदम्याद हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गरिएको छ। नेपाली कांग्रेसकी सांसद कमला पन्तले संसद सचिवालयमा आज संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। उक्त प्रस्तावमा 8 सांसदले समर्थन गरेका छन्। समर्थकहरूमा एमाले सांसद विमला राई पौड्याल, प्रमिला कुमारी यादव, खिमलाल देवकोटा, विमला घिमिरे, मदन कुमारी शाह, शेखर कुमार सिंह, रेणु गंगा कुमारी बेलवासे र तुल प्रसाद विश्वकर्मा छन्। समाजमा बालबालिका विरुद्ध यौन हिंसाको घटनाहरू बढिरहेको र बालबालिकाले समयमै घटनाको उजुरी दिन नसकेकोले हदम्याद सम्बन्धी व्यवस्था हटाउनुको साथै दण्ड सजायको व्यवस्था समेत पुनरावलोकन गर्न जरुरी देखिएको प्रस्तावमा भनिएको छ। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएको औपचारिक घोषणा गरे लगतै नवनिर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै सुन्दर र उत्कृष्ट सहर बनाउने प्रतिबद्धता गर्नुभएको छ। निर्वाचन परिणामलाई आफूले एउटा सुरुवातको रूपमा लिएको भन्दै उहाँले परिणामलाई विजयभन्दा एजेन्डा लागू गर्ने अवसरका रूपमा लिएको बताउनुभयो। काठमाडौँ महानगर आफ्नो परिवारको रूपमा रहेको भन्दै उहाँले यो सधैँ परिवार नै रहने धारणा राख्नुभयो। मायालाई चाहिँ हामीले एकदमै हाम्रो ऊर्जाको रूपमा लिएका छौँ। यो हाम्रो एउटा भनौँ न हाम्रो ऊर्जा हाम्रो स्ट्रेङ्थ भनेकै यो माया हो। हामीलाई विश्वास गरिदिनु भयो, हाम्रो भिजन एजेन्डा मन पराइदिनु भयो, हामीले केही गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले एकदमै मायाका साथ सबैले सम्पूर्ण नगरवासीले जुन अत्याधिक मत दिएर हामीलाई एउटा यो ठाउँमा पुर्याउनु भएको छ, एउटा जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीलाई चाहिँ हामीले एकदमै हाम्रो 100% मेरो पूर्ण क्षमतालाई यसमा दिनेछु। मैले आजसम्म गरेको कामहरूलाई अब फोकस गरेर काठमाडौँ महानगरपालिकामा मात्रै मेरो सम्पूर्ण समय दिनेछु र यो 5 वर्षको कार्यकालमा काठमाडौँ महानगरपालिका बाहेक को अरू कुनै पनि काममा मैले आफ्नो व्यस्तता दिने छैन र आफ्नो सम्पूर्ण लगनशीलता, आफ्नो सम्पूर्ण क्षमता, आफ्नो सम्पूर्ण ज्ञान, आफ्नो सम्पूर्ण स्ट्रेन्थलाई चाहिँ काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउन, स्वच्छ बनाउन, सफा बनाउन, एउटा पूर्ण विकसित विश्वकै सबभन्दा उत्कृष्ट सहर बनाउनलाई चाहिँ मैले आफ्नो सम्पूर्ण क्षमता, योग्यता, श्रम र आफ्नो एउटा कुशलतालाई काठमाडौँ महानगरपालिकामा मैले लगाउनेछु। मेयरमा निर्वाचित भएको घोषणा लगतै समर्थकहरूले नारा जुलुससहित शहरका विभिन्न भागको परिक्रमा गरेका थिए। उनीहरूले यसलाई धन्यवाद र्यालीको नाम दिएका छन्। यता काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोले काठमाडौँवासीको जिम्मेदार प्रतिनिधिको रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवनिर्वाचित उपमेयर डङ्गोले इमेज च्यानलसँग काठमाडौँ महानगरको जिम्मेदारी युवाको काँधमा आएको भन्दै मेयर शाहसँग मिलेर महानगरको विकास गर्ने बताउनुभयो।
विशेष गरी हामीले अधिकारको रूपमा हेर्ने हो भने कार्यकारी अधिकार भनेको चिफ एक्जिक्युटिभ अफिसर त्यसै गरी मेयरलाई हुने गर्दछ र सो कार्यक्रमहरू गर्दाखेरि विशेष गरी काठमाडौँको विकासको लागि काठमाडौँका लागि हुने राम्रा कामका लागि म कहिले पनि बाधक हुने छुइनँ र त्यसको साथसाथै अब हामीले अल्पमतमा परेको बहुमतमा परेको स्वतन्त्र हो यो पार्टी हो भन्ने खालको फेरि तछाड मछाड गर्ने हो अनहेल्दी कम्पिटिसन गर्ने हो भने राजनीति फेरि फोहोरी खेल नै हुन जान्छ र राजनीतिलाई फोहोरी खेल होइन अब चाहिँ साँच्चीकैको सहर विकासको लागि समाज सेवाको लागि जनताको आवाज सुन्नको लागि र त्यो सुनेको आवाजलाई हामीले एड्रेस गर्नको लागि हुनुपर्छ र सोही अनुसार सहकारी गर्नेछु र आफ्नो साइडबाट 100% दिनेछु। उहाँले महानगरलाई स्वच्छ जीवन्त र व्यवस्थित सांस्कृतिक नगरी बनाउने अभियान आजैबाट सुरु भएको बताउँदै त्यसमा साथ दिन सबै मतदाताहरूलाई आह्वान पनि गर्नुभयो र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ राजनीतिलाई डर्टी गेम फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ। उपमेयर डङ्गुले एक अर्काको खुट्टा तान्ने प्रवृत्तिभन्दा माथि उठेर काम गर्ने बताउनुभयो। उहाँले आफूहरूबाट गल्ती हुन नदिन नगरवासीहरूले खबरदारी गरिरहने विश्वास पनि व्यक्त गर्नुभयो। नेपालको इतिहासमै स्वतन्त्र हैसियतमा काठमाडौँ महानगरको नगरपिता बन्न सफल बालेन्द्र शाहप्रति प्रत्येक पुस्ताको भरोसा देखिएको छ। आफ्नो खर्च गरेर उनको एक झल्को पाउन राजधानी बाहिरबाट थुप्रै मानिस आएका भेटियो। विजय घोषणा पछिको र्यालीमा मतदाताले आफू र आफ्नो सन्ततिको सपना जतन गरिदिन आफूले जिताएका जनप्रतिनिधिसँग अपिल गरेका छन्। एक रिपोर्ट। सुन्दर बगैँचा होस् रङ्गी चङ्गी फुलहरू सादर हरेक मूलहरू अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस् सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको। र्यापरबाट राजनीतिमा फड्को मारेका काठमाडौँ महानगरका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहले र्याप मार्फत जनताको मायाप्रति कृतज्ञता अर्पण गरे। काठमाडौँलाई विश्वकै सुन्दर शहर बनाउने अभियानमा सघाउन उनले मतदातालाई आग्रह गरे। नगरवासीप्रति आभार प्रकट गर्न गरिएको र्यालीमा स्वतस्फूर्त के बालबालिका के युवा के वृद्ध सबै पुस्ताको भीड़ चाख लाग्दो थियो। घर घरका झ्यालबाट उनलाई मतदाताले अपार माया प्रकट गरेका थिए। आफ्नो खर्च गरेर बालेन भेट्न तेह्रथुमबाट आएका यी ज्येष्ठ नागरिकको भावनात्मक अभिव्यक्ति यस्तो छ। म तेह्रथुम जिल्लाको हुँ, तर बालेन स्वतन्त्रमा हुनुहुन्छ भन्दाखेरि म दुःख सुख गरेर पनि बुद्धो गरेर 3000 रुपियाँ खर्च खोजेर म आएको। उहाँलाई चाहिँ बालेन भन्थे कुराहरू गर्थे, उहाँको फोटो पनि होइन मान्छे पनि देखा होइन, तर आउनु मन लाग्यो। म बुढो मान्छेलाई आएँ, नजिक त होइन टाढाबाट देखा हो। साह्रै राम्रो। हामी गरिब मान्छे हौँ, बनी गरेर खाने मान्छे हौँ। एक पका तेललाई 200, अब कसरी खाऊँ? एक बोरा चामललाई 3000, अब कसरी खाऊँ? बालेनकै खातिर पोखराबाट काठमाडौँ आएका यी युवा उनको नेतृत्वसँगै आफूले अर्को पल्ट मुलुकको राजधानी टेक्दा फोहोरको डुङ्गुर देख्न नपर्ने विश्वास व्यक्त गर्छन्। म कास्कीबाट आएको, खास गरी उहाँलाई भेट्न मात्रै भनेर चाहिँ देखियो, प्रत्यक्ष खुसी लाग्यो। काठमाडौँमा आउँदा फेरि बाटोमा हिँड्दा चाहिँ धुलो देखिँदैन, फोहोर देखिँदैन कि भनेर खुसी लागेको छ। कतिलाई चाहिँ उनले राष्ट्रिय झण्डालाई गरेको प्रेम मन परेको रहेछ। अब 4 महिनाभित्रमा 100 जना बालिन जन्मियो भने हाम्रो अरू कुनै पनि व्यक्तिको झण्डा राष्ट्रिय झण्डा नै कायम हुन्छ। बालेनको विजय जुलुसमा थुप्रै किशोर किशोरी सहभागी थिए। आफ्नो एजेन्डालाई युवा नेतृत्वले बुझ्ने विश्वास लिएका उनीहरू देशव्यापी यस्तै नेतृत्व जिताउन सके परिवर्तन आउने विश्वास व्यक्त गर्छन्। काठमाडौँ एकदमै धेरै प्रदूषित छ के, त्यो काठमाडौँको प्रदूषणहरू हटे, यता बाटोमा भइरहेको फोहोरहरू हटे, रोडहरू राम्रो भयो, घर जाने बेला त्यो ढुङ्गै ढुङ्गा हुन्छ, खुट्टै बाङ्गेला जस्तो हुन्छ के, त्यतातिर राम्रो बाटो भए झन् राम्रो हुन्थ्यो। बालेन शाहले त्यस्तो गर्नुहुन्छ कि भन्ने आशा छ। बालेनको सफलताबाट हौसिएकाहरू कति खुसी छन् भन्ने खुल्ला मञ्चको यो दृश्यले प्रमाणित गर्छ। जनताको यो आशा र भरोसा नयाँ पुस्तामाथिको विश्वास हो।
यदि जनप्रतिनिधि इमान्दार भएनन् भने त्यो विश्वास घृणामा परिणत हुन कति पनि समय लाग्दैन। दशकौंदेखि झाँगिएको दलीय सिन्डिकेट तोडेर आएको स्वतन्त्र व्यक्तिको रोजाइ अवसरसँगै चुनौतीको पहाड हो। बालेनहरूले यो सत्य बुझ्न आवश्यक छ। इमेज न्यूजका लागि देवेन्द्र महर्जन र भरत केसीका साथमा ग्रीष्मा राजभण्डारी। मूलधारका राजनीतिक दलका प्रतिनिधिहरूलाई जिताउँदै आएका उपत्यकावासीले यसपल्ट नगरपितामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई रोजेका छन्। लोकतन्त्रको दुहाई दिने आएका दलहरू छोडेर मतदाताले एजेन्डा केन्द्रित उम्मेद्वारलाई प्राथमिकता दिनु भनेको निश्चय नै नयाँ पुस्ताप्रतिको भरोसा हो। हामीले महानगरवासीलाई सोधेका थियौँ, नयाँ जनप्रतिनिधिबाट तपाईँहरूले के अपेक्षा गर्नुभएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया। यहाँ विश्वका मान्छेहरू आउँछन्, तिनीहरूले फोटो खिचेर लाँदाखेरि अकिला फोटो खिच्छन्, उहाँलाई फिल्म देखाउँछन् विदेशमा। हाम्रो इज्जत गयो र यहाँ राम्रो जति सक्यो अलि सबै मिलाएर राम्रै होस् भन्न खोज्छु। अहिले जुन अब यो इलेक्ट्रिक गाडीहरू आछ नि, हाम्रो यो तेल पेट्रोल डिजलको भाउ वृद्धिसँगै इलेक्ट्रिक गाडीहरू लिएर आउन चाहिँ धेरै चाहिँ इलेक्ट्रिक साधनहरू प्रयोगमा ल्याउन चाहिँ पहल गरून् जस्तो लाग्छ। राम्रो गर्दै हुन्थ्यो त्यही हो, भ्रष्टाचार नभइदियो होइन, राम्रो भइदियो, कर सर तिर्न सहिलो भइदियोदेखि यातायात राम्रो, पार्किङ भइदियोदेखि राम्रो। नयाँ परिवर्तन भएको हुन्छ कि अब हामी जस्तो बुढापाकालाई राम्रो दुखी गरिबलाई हेर्छन् कि एउटा युवा अगाडि बढेर महानगरपालिका जस्तो जित्नु हामी सबै युवाको लागि खुसीको कुरा हो। यो मूल्य चाहिँ यत्रो वृद्धि बढिरहेको छ, अब यो पनि अलिकति चाहिँ नियन्त्रण गर्नुहुन्छ, सबै कुराको चाहिँ गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ भन्ने हौसला बढेको छ हामीलाई। आशा भरोसा होइन, एउटा परिवर्तनको एउटा सङ्केतको रूपमा अहिले हामीले लिएका छौँ होइन। अहिलेसम्म अब जन्मेर यत्रो भएँ, अब अहिलेसम्म कुनै पनि नेतामा अब यति विश्वासले यति आत्मसाथले हामी कहिले पनि अगाडि गइएको थिएन। अहिले बालनमा हामीले लागेको छ, अब काम कतिको गर्नुहुन्छ, के गर्नुहुन्छ अब हामी हेर्नुपर्छ। उहाँले अब अवश्य फेर्नुहुन्छ भने हामीले जस अब जनताले चाहिँ उहाँलाई विश्वास गरेको छ होइन, जस अरू थोत्रा नेताले भन्दा उहाँले केही गर्नुहुन्छ भने विश्वास छ। एक युवालाई जिताएर होइन, अब भिजन भएको मान्छे हो, उहाँलाई जिताउनु नै हाम्रो ठुलो चुनौती थियो, जिताइयो। अब हेरौँ के काम गर्नुहुन्छ, धेरै राम्रो काम गर्नुहुन्छ भने अपेक्षा चाहिँ धेरै राखेका छौँ। अब हेरौँ। स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ अलिकति यो मनलाग्दै छ नि, यो प्राइभेट जति यो स्वास्थ्य भयो, शिक्षा भयो, यो क्षेत्रमा चाहिँ एकदम व्यापारिक पनि यो सेवामूलक हो, सेवामूलक व्यापार हो, तर एकदम निजी व्यापार मात्रै गरे नि, यसलाई चाहिँ केही कन्ट्रोल गर्नु पर्यो क्या। नयाँ मेयरले जनताले जे चाहेका छन्, फोहोर मैला व्यवस्थापन सबैभन्दा पहिले चाँडो र स्वच्छ सफा खानेपानी, स्वास्थ्य, शिक्षा, स्वास्थ्यमा साह्रै लापरवाही छ। काठमाडौँ महानगरका मतदाताले प्रमुख र उपप्रमुखमा युवा नेतृत्व छान्दा ललितपुरवासीले भने पाका व्यक्तिलाई आफ्नो महानगरीय अभिभावक दोहोर्याएका छन्। नवनिर्वाचित मेयर चिरीबाबु महर्जनले भोट माग्ने क्रममा कुनै महत्त्वाकांक्षी योजना नल्याएको बताउनुभयो। दोस्रो कार्यकालमा जनचासोका सानाभन्दा साना विषयमा आफ्नो ध्यान जाने उहाँको भनाइ छ। यो रिपोर्ट। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शाहको प्राविधिक दक्षता र आफ्नो व्यवस्थापकीय अनुभवको रसायन मिलाएको स्थितिमा दुवै महानगरले फाइदा लिने उहाँको भनाइ छ। महर्जन र शाहले एक अर्काप्रति अगाध श्रद्धा र प्रेम रहेको धारणा विभिन्न सञ्चार माध्यममा भन्दै आउनु भएको थियो। यही रसायन काठमाडौँका निवर्तमान मेयरसँग किन मिलेन त? महर्जनको रमाइलो उत्तर यस्तो छ। यो कुरामा चाहिँ तत्कालीन अवस्थामा विद्यासुन्दरसँग के कति कारणले भएन, गरिएन, त्यो चाहिँ मैले बिर्सेँ। उहाँ चाहिँ मतलब प्राविधिक तवरले निकै पोख्त व्यक्तित्व भएको हुनाले मेरो नलेज, मेरो अनुभव र उहाँको चाहिँ जुन एउटा चाहिँ मतलब प्राविधिक प्रोफेसनलिजम छ, यो दुईटालाई फ्युजन गर्दाखेरि काठमाडौँ पनि बन्छ, ललितपुर पनि बन्छ भन्ने चाहिँ मैले उहाँलाई भनेको थिएँ। सांस्कृतिक र ऐतिहासिक नगरी पाटनलाई सफा, सुन्दर र बस्न योग्य स्मार्ट सहर बनाउने जनप्रतिनिधिका स्थायी नारा रहँदै आएका छन्। दोस्रो कार्यकालमा अघिल्लो पटक सङ्गालेको अनुभव प्रयोग गरी पहिलो कार्यकालमा सुरु भएका योजना सफल बनाउने योजना प्रमुख महर्जनका भावी मार्गचित्र हुन्। महानगरवासीको दैनिकी सहज र सरल बनाउनु महानगर नेतृत्व अर्जुन दृष्टिका साथ अघि बढ्नेछ। अहिले हामीले सानो सानो काम कुराहरूमा चाहिँ हामीले ध्यान दृष्टि पुर्यायौँ।
त्यो भनेको स्मल थिङ्स म्याटर भन्छ नि, बस त्यो कुरालाई हेक्का राखेर हामीले चाहिँ सानो सानो कुरा, तर त्यो चाहिँ वातावरणीय सुधार, फोहोर मैलाको सम्बन्धमा सुधार र आम ललितपुरवासीहरूको चाहिँ मतलब लिभिङ स्ट्यान्डर्डलाई हाई गर्ने, उहाँहरूको चाहिँ मतलब पर क्यापिटा इन्कम अभिवृद्धि गर्नको निमित्त हाम्रो चाहिँ ध्यान दृष्टि पुग्यो र यी कुरा र यस्तै कुराहरूलाई चाहिँ हामीले अहिलेको प्रतिबद्धतामा चाहिँ सम्बोधन गरेका छौँ। स्थानीय तहको निर्वाचन 2079 को मतगणना हुँदै गर्दा ललितपुर महानगरपालिकाका नवनिर्वाचित मेयर महर्जनले काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहसँग सहकार्य गर्दै अघि बढ्ने बताउँदै आउनुभएको थियो। मेयर महर्जनका अनुसार बालेन शाह इन्जिनियरिङमा अनुभवी, आफू प्रशासनिक कार्यमा अनुभवी भएको हुनाले सहकार्य गर्दा काठमाडौँ महानगर र ललितपुर महानगर दुईवटै जिल्ला राम्रो हुने दाबी ललितपुर महानगरपालिकाका मेयर चिरुबाबु महर्जनको रहेको छ। ललितपुर महानगरवासी भने निर्वाचित आफ्ना जनप्रतिनिधिहरूले स्वास्थ्य र शिक्षामा विशेष ध्यान पुर्याउन भन्ने चाहन्छन्। गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सहज पहुँच आफूहरूको पहिलो र अन्तिम इच्छा रहेको उनीहरू बताउँछन्। स्वास्थ्य शिक्षा अनि फोहोर व्यवस्थापन, स्वास्थ्य शिक्षा र फोहोर व्यवस्थापन हो। हामीलाई एउटा शिक्षित हामी नगरको लागि प्रमुख पाएको एकदम खुसी छु। उहाँले विगत वर्षमा गरेको र अहिले योभन्दा धेरै गर्छ भन्ने धेरै आशा छ। 4 दशक अघि वडाध्यक्ष भएर राजनीति यात्रा आरम्भ गरेका चिरुबाबुका लागि यो अर्को अग्नि परीक्षा हो। भाषण होइन, काम बोल्ने जनप्रतिनिधिमा मतदाताको भरोसा रहन्छ। त्यसैले राजधानीको ऐनाको रूपमा रहेको सांस्कृतिक नगरी ललितपुरको ऐतिहासिक साख बचाउन र मतदाताको भरोसा टुट्न नदिन सुशासन प्रतिबद्ध हुन जरुरी छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ। बाँकी न्यूज एकैछिनको ब्रेक पछि, त्यसअघि बाँकी हेडलाइन्स। सर्वोच्चले जन्मकैदको सजाय नघटाउने फैसलापछि फरार पत्नी हत्याका दोषी पूर्व डिआइजी रञ्जन कोइराला पक्राउ। बानेश्वरको एक घरमा लुकेका थिए कोइराला। महिला अधिकार र जातीय विभेदको घटनामा मानव अधिकारमा उजुरी दिने क्रम बढ्यो। जघन्य अपराध हुनै नदिने गरी कानुन तर्जुमा गरिने गृहमन्त्री खाँडको भनाई। र इन्धनमा अचाकली बढेको मूल्य वृद्धिको चौतर्फी विरोध भएपछि 10 रुपियाँ कर घटाउने सरकारको योजना, खाना पकाउने ग्यासमा भने पुनर्विचार नहुने। अब बाँकी न्यूज। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको छ। शहीद कृष्ण सेनी च्युकको 20औं स्मृति दिवसको अवसरमा प्रेस सेन्टर नेपाल र जनसांस्कृतिक महासंघ नेपालले गरेको अन्तर्क्रियामा अध्यक्ष दाहालले नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको भन्दै व्यक्तिगत स्वार्थको निम्ति अस्वस्थ प्रतिस्पर्धा हुन थालेको बताउनुभयो। निकै राम्रो राज्य, निकै राम्रो समाज निर्माण गर्ने भनेका छौँ, हामीले कुरा पनि गरेका छौँ। तर हाम्रो दिनदिनैको काम कारबाहीहरू चाहिँ हाम्रो भनाइसँग तालमेल भइरहेका छैन। उद्देश्य अगाडि राखेर त्यसको निम्ति समर्पण, त्यसको निम्ति त्यागको आधारमा होइन, क्षणिक व्यक्तिगत स्वार्थको निम्ति अस्वस्थ प्रतिस्पर्धामा हाम्रो समाज गइरहेको भान हुन्छ हामी सबैलाई। नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन जरुरी रहेको उहाँको भनाइ थियो। सर्वोच्च अदालतले जन्मकैदको सजाय नघटाउने फैसला गरेपछि फरार रहेका पत्नी हत्याका दोषी सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइराला पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी वसन्त कुँवरका अनुसार केही बेरअघि कोइराला बानेश्वर स्थित एक घरमा लुकिरहेको अवस्थामा पक्राउ परेका हुन्। सर्वोच्चले यसअघि जन्मकैदको सजायलाई घटाएर 8.5 वर्ष कैद कायम गरेपछि 2077 श्रावण 8 गते कोइराला दिल्ली बजार कारागारबाट छुटेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको इजलासले 2077 असार 15 मा कोइरालाको जन्मकैदको सजाय घटाएर 8.5
8 वर्ष कायम गरेको थियो। तर बिहिबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्के, न्यायाधीश टङ्क मोक्तान र कुमार चुडालको पूर्ण इजलासले कोइरालालाई कैद छुट दिने यसअघिको सर्वोच्चको फैसला उल्टाएर जन्मकैद नै कायम गरेको थियो। सर्वोच्चको फैसला आएपछि बिहिबार दिउँसैबाट कोइराला सम्पर्कविहीन भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले चालु आर्थिक वर्षको वैशाख महिनामा 112वटा मानवाधिकार हननको घटनामा उजुरी दर्ता भएको छ। आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगको 22औं वार्षिकोत्सवको अवसर पारी आज ललितपुरमा आयोजित कार्यक्रममा चालु आर्थिक वर्षमा 339वटा उजुरीको निर्णय गरिएको जानकारी दिनुभयो। महिला अधिकार, जातीय विभेद, बाल अधिकार र विकासको विषयलाई लिएर आयोगमा उजुरी आउने गरेको अध्यक्ष मगरको भनाइ छ। मानवाधिकार हनन भएका भनी आयोगमा परेका उजुरीमध्ये चालु आबोमा 339वटा उजुरीमा निर्णय भएको छ, जसमा जीवनको अधिकार, न्याय प्रशासन, महिला अधिकार, बाल अधिकार, जातीय विभेद र विकासका अधिकार लगायतका विषयहरू रहेका छन्। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्तो जघन्य अपराधको घटना हुनै नदिने गरी सरकारले आवश्यक कानुनको तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जघन्य घटनाको दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको दावी गर्नुभयो। घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले के कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाबाट शरण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँले आयोगको स्वायत्तता र स्वतन्त्रलाई आँच आउन नदिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। रूपन्देहीको भैरवास्थित नेपाल ओइल निगमको भलबारी डिपो ठूलो आगलागी हुनबाट जोगिएको छ। डिपोको पेट्रोल भण्डारणको मुखेमा 2वटा पेट्रोल ट्याङ्करमा आगो लागेको थियो। बिहान डिपोमा पेट्रोल खन्याउन आएका 5वटा मध्ये पहिलो लाइनमा रहेका 2वटा ट्याङ्करमा आगो लागेको डिपो प्रमुख नव विनोद पोखरेलले जानकारी दिनुभयो। पेट्रोल खन्याउने क्रममा एक्कासी आगो लागेपछि टायर पड्केका कारण दोस्रो ट्याङ्कर हटाउन सकिएको थिएन। अहिले डिपो पूर्ण रूपमा आगोबाट सुरक्षित पारिएको र थप अनुसन्धान भइरहेको बताइएको छ। डिपोमा 30 लाख लिटर डिजल र 5 लाख लिटर पेट्रोल भण्डारण हुन्छ। आगो थप फैलिएको भए अकल्पनीय दुर्घटना हुने भन्दै डिपोले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। उता मुगलिङ नारायणगढ सडक खण्ड स्थित 15 किलो भन्ने ठाउँमा गुडिरहेको ग्यास बुलेट बिजुलीको पोलमा ठोकिँदा आग लागि भएको छ। उडिसाबाट धादिङका लागि हिँडेको UP 17808627 नम्बर प्लेटको भारतीय ग्यास बुलेटको अगाडिको भागमा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीका कारण सडकमा ठूलो संख्यामा सवारी साधन बीच सडकमै रोकिएका थिए। घटनामा कुनै मानवीय क्षति भएको छैन। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमाले बाजुरामा विरोध प्रदर्शन गरेको छ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा धाँधली भएको भन्दै निर्वाचन आयोगले हिजो पुनः मतदान गर्ने निर्णय गरेको थियो। जनमत विरुद्ध निर्वाचन आयोगले निर्णय गरेको भन्दै एमाले अनिश्चितकालीन सडक अवरुद्ध गरेको छ। बाजुरा प्रवेश गर्ने साफे मार्तडी सडक अवरुद्ध गरिएको एमाले बुढीगङ्गा नगर अध्यक्ष नरेन्द्र थापाले जानकारी दिनुभयो। मतगणना गर्नुपर्नेमा आयोगले पुनः मतदान गर्ने निर्णय गरेको उनीहरूको आरोप छ। निर्णय फिर्ता नहुँदासम्म आन्दोलन जारी राख्ने चेतावनी एमाले दिएको छ। एमाले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा जाने भएको छ। फोटो पत्रकार पूर्णिमा श्रेष्ठले सङ्खुवासभा स्थित मकालु हिमालको सफल आरोहण गरेकी छिन्। उनले आज बिहान करिब 10:50 मकालु शिखरको सफल आरोहण गरेकी हुन्। नेपाल तर्फबाट गरिने 8000 मिटर अग्ला सबै शिखर आरोहण गर्ने पहिलो महिला बनेर कीर्तिमान कायम गरेको फोटो पत्रकार क्लबले प्रेस विज्ञप्तिमा जनाएको छ। क्लबकी सदस्य समेत रहेकी श्रेष्ठको यो 7औं आरोहण हो। गोर्खाको आरुघाटमा जन्मिएकी श्रेष्ठले यसअघि सगरमाथा, धौलागिरी, लोत्से, कञ्चनजङ्घा, मनास्लु, अन्नपूर्णको आरोहण गरिसकेकी छिन्। 8485 मिटर अग्लो विश्वको 5औं अग्लो हिमाल मकालु हो। यो नेपाल र चीन तिब्बतको स्वायत्त क्षेत्रको सीमामा रहेको सगरमाथाबाट 19 किलोमिटर दक्षिण पूर्वमा अवस्थित महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, मनास्लु, अन्नपूर्ण, धौलागिरी र चोयु पर्दछन्। अब बिजनेस न्यूज।
बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरेको छ। समीक्षामा अधिकांश नीतिगत व्यवस्था यथावत राखिएको छ। बाह्य दबाव जारी रहेकाले ब्याज दर भने बढाउने राष्ट्र बैंकले संकेत गरेको छ। आर्थिक स्थायित्वका लागि छनौटपूर्ण उपकरण प्रयोग गरिने उसले जनाएको छ। मूल्य र बाह्य क्षेत्र स्थायित्वमा देखा परेको दबाव यथावत रहेकाले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लिएको कार्यदिशालाई निरन्तरता दिएको राष्ट्र बैंकले जनाएको छ। तर मुद्रास्फीति तथा विदेशी विनिमय सञ्चितको आयात धान्य क्षमतामा दबाव पर्दै गएमा मौद्रिक नीतिको कार्यदिशालाई थप कसिलो बनाउँदै लगिने समीक्षामा उल्लेख छ। कोभिड संक्रमणका कारण प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि यस बैंकले प्रदान गर्दै आएको पुनर्कर्जा सुविधालाई पुनरुत्थान हुन बाँकी रहेका अति प्रभावित क्षेत्रमा सीमित गर्दै लैजाने विद्यमान नीतिलाई निरन्तरता दिइएको छ। आन्तरिक तथा बाह्य क्षेत्रमा विद्यमान दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज दरका साथै अन्य छनौटपूर्ण उपकरण प्रयोग गरिने राष्ट्र बैंकले जनाएको हो। केन्द्रीय बैंकले मौद्रिक नीतिको उपयुक्त कार्यदिशा अनुरूप विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात, ब्याङ्क दर र पुनर्कर्जा दरहरूलाई यथावत राखेको छ। मूल्य तथा बाह्य क्षेत्र स्थायित्वलाई मध्यनजर गरी उत्पादनशील क्षेत्र, लघु, साना तथा मझौला व्यवसाय, आन्तरिक उत्पादन अभिवृद्धि तथा निर्यात प्रवर्धन लगायतका क्षेत्रमा वित्तीय साधनको प्रभाव बढाउन जोड दिइने केन्द्रीय बैंकले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने गृह कार्य गरेको छ। मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिएपछि अर्थ मन्त्रालयले पूर्वाधार र भन्सार कर बापत प्रति लिटर 10 रुपैयाँ कर घटाउने तयारी गरेको हो। मन्त्री परिषदको बैठक मार्फत पेट्रोल र डिजलमा प्रति लिटर 10 रुपैयाँ कर घटाउने सैद्धान्तिक सहमति भएको अर्थ मन्त्रालयले जनाएको छ। स्रोतका अनुसार पूर्वाधार बापत 5 रुपैयाँ र भन्सार शुल्क 5 रुपैयाँ गरी 10 रुपैयाँ घटाइनेछ। बजेट मार्फत यसलाई सम्बोधनको तयारी गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै जाँदा हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 180, डिजल र मट्टी तेलको 163 रुपैयाँ पुर्याइएको छ। केही दिनअघि भारत सरकारले पनि कर कटौती गरी इन्धनमा राहत प्रदान गरेको थियो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक अघि बाँकी हेडलाइन्स। यौन व्यवसायलाई पेशाको मान्यता दिने भारतीय सर्वोच्च अदालतको फैसला। यौन कर्मीहरूलाई पक्राउ गर्ने वा दुःख दिने काम नगर्न आदेश। र अखिल नेपाल फुटबल संघ एन्फाको 21 सदस्यीय कार्य समितिका लागि 54 जनाको उम्मेदवारी। शेर्पा र नेमल प्यानल बनाएर मैदानमा। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल T20 लिगमा टिम खरिदका लागि खुल्ला टेन्डर आह्वान भएको छ। क्यानले असोजमा गर्ने भनेको प्रतियोगितामा सहभागी 6 टिमका लागि टेन्डर आह्वान गरिएको हो। क्यानले आजबाट इच्छुक लगानीकर्तालाई टेन्डरका लागि प्रक्रिया खुल्ला गरेको छ। टेन्डरको मिति जुन 10 तारिकसम्म रहेको छ। भारतीय कम्पनी 73 स्पोर्ट्स कमर्सियल र रणनीतिक साझेदार रहेको प्रतियोगिताका लागि क्यानले यसअघि 6 टिमका लागि नाम सार्वजनिक गरेको छ। क्यानले खेलकुदमा राम्रो दखल भएको कम्पनीलाई टेन्डर राख्न आह्वान गरेको छ। क्यानको मङ्गलबार बसेको बोर्ड बैठकले सहभागी 6 टिमको नाम तय गरेको हो, जसमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी वा भैरवा र फार वेस्टर्न नाम तय गरेको छ। क्यानले नेपालमा हालसम्म सञ्चालनमा रहेका अन्य फ्रेन्चाइजी लिगहरूले नेपाली क्रिकेटमा पुर्याएको कदर गर्दै अबबाट अन्य लिगहरूलाई राष्ट्रिय मान्यता प्राप्त लिगको रूपमा मान्यता नदिने तर क्षेत्रीय लिगको संरचना सञ्चालन गर्ने अवस्थामा अनुमति दिन सकिने निर्णय गरेको छ। आगामी असारमा हुने अखिल नेपाल फुटबल संघ एन्फाको 21 सदस्यीय नयाँ कार्य समितिका चयनका लागि 54 जनाको उम्मेदवारी परेको छ। एन्फाले जेठ 6 देखि 12 गतेसम्म उम्मेदवारी मनोनयन दर्ताको समय तोकेको थियो। असार 6 गते हुने निर्वाचनले 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, 13 केन्द्रीय सदस्य र 2 महिला सहितको 21 सदस्यीय कार्य समिति चयन गर्नेछ।
अब वेदर अपडेट। अब अन्तमा हेडलाइन्स फेरि एकपटक। बजेट आउनु 2 दिन अघिसम्म सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। निजगढ विमानस्थल रोक्ने अदालती आदेशको आलोचना। राष्ट्रिय सभाले गर्यो नीति तथा कार्यक्रम अनुमोदन। बालेन्द्र शाहका समर्थकको राजधानीमा धन्यवाद र्याली। काठमाडौँलाई विश्वको सुन्दर बनाउने मेयर शाहको प्रतिबद्धता। उपमेयर सुनिता भन्छिन् मिलेर विकासको काम गर्छौं। नगरवासीका दैनिक जीवनसँग सरोकार राख्ने विषय प्राथमिकता राख्ने ललितपुर महानगर मेयर महर्जनको अठोट। काठमाडौँका मेयरसँग सहकार्य गरेर राजधानीको विकास गर्ने। नेपाल राष्ट्र ब्याङ्कद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा। अधिकांश नीतिगत व्यवस्था यथावत। बाह्य दबाव जारी रहेकोले ब्याज दर भने बढाउने संकेत। इराकी संसदद्वारा इजरायलसँग सम्बन्ध सुधार गर्ने कार्य गम्भीर अपराध करार गर्ने विधेयक पारित। इजरायलसँग सम्बन्ध राम्रो बनाउन खोज्नेलाई मृत्युदण्डसम्मको सजाय। रख्यानद्वारा नेपाल T20 लिगमा टिम खरिदको लागि खुल्ला टेन्डर आह्वान। जुन 10 सम्म टेन्डर हाल्न सकिने। अवस्था इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न पढ्न सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार। प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली।